नमस्कार। जसले आफूलाई हेला गर्छ त्यो हेला गर्नेलाई माया गर्नुपर्छ, यस्तो वेदले भनेको छ। अर्थात् जसले आफूलाई कुनै उपकार गर्दैन उसको आफूले उपकार गरिदिनुपर्छ, अथवा जसले आफूलाई ज्यादै गाली गर्छ त्यसलाई माया गर्नुपर्छ, अथवा जसले आफूलाई द्वेष गर्छ, डाहा गर्छ उसलाई प्रेम देखाउनुपर्छ, यस्तो भनाइ छ वेदको। त्यसैले पनि होला वेद संसारमा सबैभन्दा उच्च छ, सर्वोत्तम छ। किनभने जसले आफूलाई सधैँ दुःख दिइरहेको हुन्छ उसलाई पनि उसको सुखको बारेमा आफूले प्रयास गर्नु भनेर भनिएको छ। यस्तो किन भनिएको भन्दाखेरि परमात्मादेखि अभिन्न भएर रहनको लागि, परमात्मादेखि भिन्न होइन, परमात्मादेखि अभिन्न अभेद रूपले रहिरहनको लागि यस्तो भनिएको छ। र परमात्माको सबैभन्दा प्रिय हुनको लागि यस्तो भनिएको छ। किनभने यो सारा संसार जो जति छ त्यो त परमात्माको हो, परमात्माको रूप हो। यहाँ त वास्तवमा परमात्मै परमात्मा हो। यथार्थमा हामीले यस्तो कुरा नजानेर अज्ञानवश, भ्रमवश, प्रमादवश अनेक रूपमा, विभिन्न रूपमा मेरो तेरो, तेरो मेरो भन्ने भावमा रहिरहे पनि, म मेरो भावमा भन्ने रहे तापनि, भेदभावमा हामी चुर्लममा डुबे तापनि परमात्माको दृष्टिकोणमा त सबै केवल परमात्मै रूप हो। परमात्मादेखि भिन्नता यहाँ कहीँ केही छँदै छैन, केवल परमात्मा मात्रै हो। र हामीहरू परमात्मामा परिणत हुनको लागि परमात्माको सबैभन्दा प्रिय हुनुपर्छ। त्यसको लागि ज्ञानी भक्त हामी हुनुपर्ने हुन्छ। ज्ञानी भक्त भनेको जसले परमात्मालाई मात्रै भएको देखिरहन्छ, जो परमात्माको ज्यादै प्रिय छ। किनकि सर्वत्र परमात्मा रूपले देख्ने यस्तो स्वभाव भएको हुनाले यस्तो मुख्य भक्तलाई ज्ञानी भक्त भनिन्छ। परमात्मामा बदलिनको लागि ज्ञानी भक्तको योग्यता हुनै पर्ने हुन्छ। यसका लागि गीतामा 12 अध्यायको 13 श्लोकको सुरुमै अद्वेष्टा भन्ने शब्द छ। अद्वेष्टा भनेको द्वेष नगर्नु, विद्वेष नगर्नु। जसले आफूलाई द्वेष गर्छ, डाहा गर्छ, रिस गर्छ, दुःख दिन्छ त्यसलाई दुःख नदिनु, बरु त्यसलाई सुख दिने प्रयास गर्नु। जसले आफूलाई सधैँ अप्ठ्यारोमा पार्न खोजिराखेको छ उसलाई हरसम्भव सहयोग गर्नु, राम्रोको लागि, उसको राम्रोको लागि। यस्तो अर्थ हुन्छ अद्वेष्टाको, जुन गीताको 12 अध्यायको 13 श्लोकको सुरुमा छ। अद्वेष्टा भनेर फेरि त्यो लाइनमा अद्वेष्टा पछि के छ भन्दाखेरि सर्वभूतानां मैत्र भनेर भनिएको छ। यो भगवान वासुदेव श्रीकृष्ण परमात्माले भन्नुभएको संसारको लागि। किनभने उहाँले त वेदको प्रतिनिधित्व गर्नुभएको छ। गीता भनेको त वेदको प्रतिनिधि हो। गीतालाई हामीले राम्रोसँग बुझ्यौँ भने हामीले वेदलाई बुझ्न सक्छौँ।
वेद त धेरै व्यापक छ, धेरै विस्तृत छ, तर छोटकरीमा हामीले गीतामा पाउन सक्छौँ, श्रीमद् भगवत गीतामा पाउन सक्छौँ, यसै गरी श्रीराम गीतामा पाउन सक्छौँ। त्यहाँ जे जति छ सबै वेदको निचोड सारांश हो। त्यसैले हामी जो कोहीले पनि संसारका हामी जो कोहीले पनि यथार्थ ज्ञान पाउनको लागि, किनकि संसारमा सबैभन्दा उच्च ज्ञान, सर्वोत्तम ज्ञान, सबैलाई हुने ज्ञान, अभेद ज्ञान, परिपूर्ण ज्ञान त वेदमा नै छ। र वेदको सारा वर्णनको सारांशमा छोटकरीमा गीतामै वर्णन गरिएको छ। जस्तो वासुदेव श्रीकृष्ण परमात्माले भन्नुभयो, के भन्नुभयो? अद्वेष्टा। अद्वेष्टा पछि भन्नुभयो सर्वभूतानां मैत्र भनेर। 12 अध्यायको 13 श्लोकको सुरुमा चाहिँ अब सर्वभूतानां मैत्र भनेको के भने सबै प्राणीमा मित्रता भाव हुनु भनेको। सबै प्राणी संसारमा हामी जो जति मानिस छौँ त्यति मात्रै होइन, यो संसारभित्र जे जति प्राणीहरू यहाँ छन्, पशु पंक्षी लगायत सम्पूर्ण ती सबैलाई यो प्राणीबाट बुझ्नुपर्ने हुन्छ। सबै प्राणीमा भनेको संसारमा हामी जे जति छौँ यो लगायत यो विश्व ब्रह्माण्डमा प्राणीहरू जति छन् सबैसँग हामीले कस्तो व्यवहार गर्ने भन्दा मित्रताको भाव गर्ने। मित्रता भनेको साथीको भाव, अति प्रेम भाव, अत्यन्त आफ्नो भाव। जस्तो एक मित्रले अर्को मित्रसँग राम्रो व्यवहार गरिएको हुन्छ। एक मित्रले अर्को मित्रसँग जो राम्रो व्यवहार, हितैषी व्यवहार, बडो उपकारको व्यवहार, भलाइको व्यवहार गरिएको हुन्छ। किनकि जहाँ राम्रो व्यवहार गरिया हुन्छ त्यहाँ नै मित्रता भन्ने शब्द प्रयोग हुन्छ। जहाँ छल कपट हुन्छ, धोखाबाजी हुन्छ, त्यहाँ त मित्रता भन्ने कुरा त आउँदैन नि। यसैले मित्रता भन्नाले के भने सबैसँग अत्यन्त हितैषी व्यवहार, हितकर व्यवहार, आफू जस्तै व्यवहार सबैसँग गर्ने। जस्तो आफूलाई प्रेम मनपर्छ, प्यारो मनपर्छ, त्यसैले सबैको जो प्रेम हो, आफूप्रति जो प्रेम प्राप्त हो त्यो बडो मिठो हुन्छ। त्यस्तै प्रेम आफूले अरूप्रति गर्नुपर्ने हुन्छ। यस्तो जो छ व्यवहारलाई मित्रता भाव भनेर भनिएको छ। यसैले सबै प्राणीमा मित्रता भाव हुनु, सर्वभूतानां मैत्र, यसरी भनिएको छ। अब यहाँ हामीले विशेष ख्याल गर्नुपर्ने कुरा के छ भने अब हामीले आफ्ना साथीहरूलाई, आफ्नो हितैषीहरूसँग त हामीले राम्रो व्यवहार गर्छौँ, मित्रता भाव गर्छौँ, तर यतिमा मात्रै सीमित नभएर जुन आफ्नो अति मिल्ने साथीसँग जो व्यवहार गरिन्छ त्यस्तै व्यवहार हामीले संसारका सबै मानिसलाई गर्नुपर्छ। किनभने सबै परमात्माको हो यो संसार। परमात्मामा हामी बदलिनलाई, परमात्मादेखि अभिन्न रहिरहनलाई, परमात्मालाई त हामीले खुसी गराउनु पर्यो नि त। परमात्मा खुसी तैले हुनुहुन्छ जहिले हामीले सबै प्राणीमा मित्रता भाव गर्छौँ। यसरी हामी यो विश्व ब्रह्माण्डमा जे जति मानिसहरू छौँ, एकले अर्काप्रति मित्रता भाव
गर्नुबाट हामी छिट्टो परमात्मामा परिणति हुनलाई ठुलो आधार हुन्छ, ठुलो योग्यता बन्छ। यति मात्रै होइन, सबै प्राणी भन्नाले त सबै पशुहरू पक्षीहरू पनि आएको हुन्छ, किनभने तिनीहरू पनि प्राणी नै हुन्। प्राणीहरू कुनै बुद्धि भएका होलान्, कुनै बुद्धि नभएका होलान्, तर आखिर प्राणी त हो नि त। कुनै सानो रूपमा होलान्, कुनै ठुलो रूपमा होलान्, कतिपय बाठा रूपमा होलान्, कतिपय लाटा रूपमा होलान्, तर आखिर ती सबै त प्राणी नै हुन्। यस अर्थमा हामीहरूले जो माछा मासु अन्डा जो हामी खान्छौँ, यो दृष्टिकोणबाट हामीले तत्काल अहिलेदेखि नै छाड्नै पर्ने हुन्छ। यदि हामी परमात्मादेखि अभिन्न, परमात्माको प्यारो अथवा ज्ञानी भक्त भएर यदि रहन चाहन्छौँ भने, फेरि किन नचाहने? परमात्मादेखि अभिन्न भएर हामी किन नचाहने? अवश्य हामी चाहन्छौँ, किनभने हामीलाई मृत्यु त मन पर्दैन नि त। हामीलाई त अविनाशी सदाकालीन जीवन नै मनपर्छ। सदाकालीन सधैँ रहिरहने अमरता नै हामीलाई मनपर्छ। सधैँ आनन्दै आनन्द मनपर्छ। अब यो कुरा त, यी कुरा पाउनलाई त हामी परमात्मासँग जोडिएकै हुनुपर्छ, परमात्मासँग अभिन्न रहेकै हुनुपर्छ, परमात्माको सामुन्यमा हामी रहिरहेको हुनुपर्छ। तब मात्रै हामीले यी कुराहरू पाउन सक्छौँ। त्यसको लागि त हामीले जो गीतामा भनिएको छ, वेदमा भनिएको छ, अथवा जो यथार्थ कुरा हो, किनकि प्राणीले प्राणीलाई खानु त त्यो त भएन नि, त्यो त अत्यन्त अमिल्दो भयो नि त। आश्चर्य हो नि त, एक प्राणीले अर्को प्राणीलाई हामी माछा भन्न त भएन नि, कि हामी मान्छेको ठाउँमा माछा भन्नु पर्यो आफूलाई, किनकि उसले त ठुलोलाई सानोलाई खान्छ नि, कि हामीले आफूलाई माकुरा भन्नु पर्यो। माकुराको स्वभाव के हुन्छ भन्दाखेरि त्यो बच्चाले आमालाई खाइदिन्छ, माकुरा आमालाई खाइदिन्छ। या त हामीले आफूलाई माकुरा भन्नु पर्यो, या त हामी माउ खाने भन्नु पर्यो आफूलाई। माउ खाने भनेको एउटा बिरालो जस्तो हुन्छ, वनमा हुन्छ, त्यो बच्चाले आमालाई कोपरी कोपरी खाएर सिद्ध्याइदिन्छ, माउ खाने भन्छ। कि हामीले आफूलाई माउ खाने भन्नु पर्यो, तर हामी त तयार छैनौँ नि, माउ खाने भन्न पनि तयार छैनौँ, माकुरा भन्न पनि तयार छैनौँ, माछा भन्न पनि तयार छ। हामी त मानिसै भन्न तयार छौँ नि। त्यसले त्यसको लागि के हुनु पर्यो भने सर्व भूतानाम मैत्र, सबैलाई मित्रता भाव गर्नु पर्यो, सबै प्राणीहरूमा अद्वेष्टा भावले, द्वेषरहित भावले। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।